हेर्नुहोस् त हिजोकैबाट कन्टिन्यू है त्यसमा सोधेको त छैन तर हामीले गरौँ हामीले हिजो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनायौँ है अब तपाईहरुले 10 मार्क्समा सोध्यो भने चाहिँ अर्को यसमा सिङ्किङ फन्ड एकाउन्ट पनि सोध्छ रिक्वायर्ड सेकेन्ड अहिले यहाँ सोधे त डेबिट मेरो कुरै सोधेको क्वेशनबाट गरौँ न त कुन क्वेशनमा छ क्वेशन हेर्नुस् त यसमै गरौ भने टाइम लस हुन्छ बरु अर्को गरेन अर्को दुईवटा प्रब्लम पनि सकिन्छ अलिक यस्तो एक्स्ट्रा खालको छानेर गरौँ क्वेशन भन्नुस् न कहाँ छ कति छ क्वेशन मैले नै सिङ्किङ फन्ड एकाउन्ट नै बनाउँछु डाइरेक्ट है सिङ्किङ फन्ड इन्भेस्टमेन्ट तपाईहरुले आफै बनाउनुहुन्छ अर्को क्वेशन गर्नु त ओके कति नम्बर क्वेशनमा छ क्वेशन हेर्नु पर्छ कि मैले क्वेशन हेरेछु यो त 74 मै बन्छ त प्लान्ट एकाउन्ट र डिप्रिसिएसन फन्ड 69 मा छ 69 मा आउनुस् त 69 मा Q 2069 क्वेशन नम्बर 15 हो यसरी 15 मा आको भने यो 10 मार्क्स मा आको क्वेशन हो के अब यहाँ हामीलाई डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भनेको छ डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्नु र सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्नु एउटै हो है त यो सोध्यो अनि रिक्वायर्डमा डी मा चाहिँ के सोधेको छ डेप्रिसिएसन रिजर्भ एकाउन्ट भन्नु र सिङ्किङ फन्ड एकाउन्ट भन्नु एउटै हो है त ओके सिङ्किङ फन्ड अब तपाईहरुले त्यो रिक्वायर्ड एक गर्नुहुन्छ के मैले यहाँ गर्दिन है भनिदिन्छु तपाईहरुलाई गर्ने सेम माथिको जस्तै हो डेट प्लस डेटा भ्यालु amount 40 plus ल हेर्नुस् त अब यो क्वेशन पढ्नु पर्यो पहिला Q 2069 को है त Q 2069 क्वेशन नम्बर 15 मा सोधेको छ है अब कसैलाई यो माथिको पनि गर्न छ भने चाहिँ म त्यसलाई कपी गरेर डाइरेक्ट गर्छु मैले कपी गर्छु यहाँ सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाउनु छ भने पनि मैले यसलाई कपी गरेर म यहाँ बनाउँछु है कन्ट्रोल डी कपी गरेर सिङ्किङ डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्नु र सिङ्किङ फन्ड भन्नु एउटै हो मैले हिजो त्यही एउटा डेप्रिसिएसन फन्ड एउटै हो हैन इन्भेस्टमेन्ट एकाउन्ट एउटै कुरा है त रिजर्भ भन्छ कहिलेकाहीँ फन्डलाई एउटै हो डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट र रिजर्भ भन्नु पनि एउटै है त तपाईहरु कन्फ्युजन अब मैले यहाँनिर डाइरेक्ट यसमा केही छैन कि नयाँ रुल भन्ने यो क्वेशनमा छैन कि सेम हुन्छ हेर्नुस् त अन January 2005 a company purchased a machine for ₹3 lakh and decided provide annual depreciation under annual depreciation fund method भनेको छ 3 लाख को चाहिँ मेसिन किनेको रहेछ 1 जनवरी 2005 मा the company also decided to replace the machine after 3 years by depreciation fund method interest expected to earn at 5% भनेको छ उले चाहिँ 3 वर्षसम्म इन्ट्रेस्ट अन गर्छ भनेको छ के 5% 3 वर्षको अन्तिममा भने हेर्नुस् त 31 डिसेम्बर 2007 भनेको 3 वर्षको अन्तिममा 3 वर्ष भनेको 2005 2006 र 2007 सम्म उले के गर्छ त त्यसलाई लगानी गर्छ एट द इन्भेस्टमेन्ट आर सोल्ड रुपीस 2 लाख 2,78,000 है त 2,78,000 मा सेल गर्यो सोल्ड अफ इन्भेस्टमेन्ट द सिङ्किङ फन्ड टेबल सो दैट यति यो चाहिँ हामीलाई सिङ्किङ फन्ड टेबल भ्यालु दियो इन्भेस्ट एभ्री इयर टु प्रोभाइड ₹1 एट एन्ड अफ 3 इयर एट 5% भनेको अब तपाईहरुले सेम हिजोको जस्तै मैले सुरुमा के निकालेको थिए एनुअल
एनुअल डेप्रिसिएसन निकाल्नुस्। एनुअल डेप्रिसिएसन को फर्मुला के हो? टोटल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु सिंकिङ फन्ड टेबल हो कि हैन? अब म यहाँ फर्मुला लेख्दिन, तपाईहरुले आफै टोटल कस्ट कति छ भन्नुस् त? 3 लाख छ। 3 लाखमा के एक्स्ट्रा 3 लाख छ त? एक्स्ट्रा कस्टहरु पनि केही छैन, छैन। पनि छैन। सिधै सिंकिङ फन्ड टेबलले मल्टिप्लाई गर्दिनुस्। कति छ सिंकिङ फन्ड टेबल? 0.3172। 3172। अहिले यो क्वेशनमा है स्क्रैप भ्यालु भएपछि म स्क्रैप भ्यालु घटाएर अनि मात्र सिंकिङ फन्ड टेबलले मल्टिप्लाई गर्दिए। त्यो भनिसकेको छु, अब तपाईहरुले थाहा पाउनु पर्यो है त। माथि पनि मैले हिजो लेखेको थिएँ। ल कति आउँछ यो भन्नुस् त? 95160। 95,160। ल अब तपाईले यही अमाउन्टलाई लगानी गर्दै जाने हो यहाँनिर। यो जहाँ मैले लेखेको छु नि, अब एन्ड अफ द फर्स्ट इयर नभनेर हामीले यहाँ के भन्छौँ भन्नुस् त? डेट दिएको छ, डेट लेख्नुस्। 2005 दिया नि 31 डिसेम्बर 2005 लेखौँ 5 के लेख्ने? टु ब्याङ्क नै हुन्छ। अमाउन्ट कति हुन्छ भन्नुस् त? 95,160। यहाँ पनि एन्ड अफ द भनेको 31/12/2005। यहाँ पनि बाई ब्यालेन्स सिडी 95,160। हेर्नुस् न कपी हुन्छ कि यसमा क्वेशनमा एउटा फरक भेट्नुहुन्न तपाईहरुले। ल 95,160 95,160। अब यहाँ पनि के हुने हो त? 1/1/2006 होला नि। टु ब्यालेन्स सिडी कति हुन्छ होला त? 95,160। 95,160 अनि टु ब्याङ्क भनेर हेर्नुस् त यहाँनिर। टु ब्याङ्क हामीले कति राख्नु पर्यो त? टु ब्याङ्क भनेर 95,160। अब टु ब्याङ्क 5%। अब लास्टमा लगानी गर्ने हो 31/12/2006। टु ब्याङ्कमा हामीले 95,160 प्लस 95,160 को कति पर्सेन्ट भनेको छ? यहाँ पनि 0.055 भनेको छ है त। यो गर्दा यहाँ राख्नुस् कति आउँछ? सेल चाहिँ यहाँ पनि सेम 3 वर्षमा गरेको छ, सेम हुन्छ। ल कति हुन्छ यो? 95,160 लाई 0.05 ले मल्टिप्लाई गर्नुस् अनि यो जोड्नुस् कति हुन्छ? 79,918। 79,918। यो कति आउँछ त टोटल? 1,00,000 1,95,078। 195078। अब यहाँ पनि हामीले के लेख्यौं त? डेट लेखौं 1/12/2006। बाई ब्यालेन्स सिडी 1,90,078। बुझ्नु भएको छ होला? 1,95,078। टु ब्यालेन्स यहाँ पनि बिगिनिङ अफ द थर्ड इयर भनेको हाम्रो त 1/1/2007। 2007 को लास्टमा बेचेको छ। 1,95,078। अब यहाँ यो प्रफिटलाई अहिले म यसलाई रेकर्ड गर्दिने। यसमा प्रफिट भएको छ कि के भएको छ अब हामीले त्यो हिसाब गर्दा थाहा हुन्छ। 1,95,78 भएन। अनि यसले चाहिँ बेच्यो कतिमा भने हेर्नुस् त? सेल गरेको छ नि, 2,78,000 मा सेल गर्यो। अब यहाँनिर सेल पनि कहिले गरेको छ? 31/12/2007 मै त हो नि हैन? तपाईले सेल अफ इन्भेस्टमेन्ट भन्नुहुन्छ। अमाउन्ट कति छ भन्नुस् त? 2,78,000। ल यसले बढी भयो, बढीमा बेच्यो कि 2,78 भनेपछि 2 बढीमा बेचेछ। बढीमा बेच्यो। प्रफिट भयो 5,000। 5,000 प्रफिट भयो। प्रफिट भयो भनेपछि डेट त पुरा लास्ट लेख्नु पर्यो 2007। टु के भनेको थिएँ मैले?
डिप्रिसिएसन फन्ड एकाउन्ट सिंकिङ फन्ड अब मैले यहाँ डेप्रिसिएसन फन्ड पढ्दैछु। क्वेसनमा डिप्रिसिएसन फन्ड भनेको छ क्वेसनमा डिप्रिसिएसन फन्ड डेप्रिसिएसन फन्ड भनेको छ डेप्रिसिएसन फन्ड लेख्नुस् तपाईले सिंकिङ फन्ड लेख्दा फन्ड मात्र युज गर्नु होला के झुक्किनुहुन्छ फेरि तपाईहरु डेप्रिसिएसन फन्ड यो भनेको प्रोफिट हो त है त प्रोफिट अन सेल अफ इन्भेस्टमेन्ट सेल आईएनबी सर्टकटमा लेखे है त मैले कति भयो प्रोफिटलाई 5000 भन्नुभएको थियो 5000 5000 भयो नि दुईटा घटाएर हैन सर ल 2,78,000 भयो सेम केही छैन कपी छ ल एमा नबुझ्ने कोही हुनुहुन्छ हिजोको हो के त बाबु हिजोको क्लास लिनु भएको नि भने त अलि गाह्रो होला नत्र छैन हिजोको यो अब मेरोमा त हिजो क्लासै स्टार्ट भयो हिजोको भिडियो हाल्दिनु ल बेलुका क्लास भयो कि हिजो मैले हिजो त्यत्रो मेसेज छोडे हैन त तपाईहरु त्यत्रो अनलाइन हुनुहुन्छ हेर्नु पर्छ नि ग्रुपमा मैले मेसेज छोडिदिएको थिए भिडियो हाल्दिन्छु स्क्रिन शट लिम न हिजोको भिडियो हाल्दिनु भएको छैन अस्तिको चाहिँ हाल्दिनु भएको छ डेप्रिसिएसन फन्ड एकाउन्ट पनि भन्छ यसलाई एउटै कुरा हो हाल्दिन्छु के बेलुका धेरै राति भइसकेको थियो नि त त्यही भएर हालिन हाल्नु ब्याडमिन्टन पढ्छु भनेर हेरेको छैन रहेछ सकेसम्म क्लास लिनुहोस् न क्लास चाहिँ छुटेपछि मात्र हेर्ने हो के ल अब यहाँ हेर्नुस् त हिजो छुट्यो अब हामीले सिंकिङ फन्ड दुईटै सोधेछ तपाईलाई 10 मार्क्सको सोध्छ कहिलेकाहीँ एउटै मात्र सोध्देला जुन सोध्यो भने के यो फाल्टै सोध्छ सर के हुन्छ एउटा फरक हुँदैन एउटा क्वेशन बनाएपछि त्यही हो भनेको थिएँ मैले अब हामीलाई सिंकिङ फन्ड सोध्यो अब तपाईले एमा सिंकिङ फन्ड एकाउन्ट बनाउँदाखेरि चाहिँ डेप्रिसिएसन रेकर्ड गर्ने हो क्या ल हामीले डेप्रिसिएसन कहिले काट्छौं भन्नुस् त 31/12 2005 बाट छैन 2005 मा बाइ के भन्छ त डेप्रिसिएसन हजुर ए छैन सर त्यो त बाइ ब्यालेन्स सिट पो गरेको छ त माथि कहाँ भने के त्यही हो डिप्रिसिएसन त्यही हो माथि हेर्नु पर्छ हैन बिडी गरेको ए ब्यालेन्स सिट त्यो यो त फरक हो नि अलि यहाँ सुन्नुस् न अब यो गर्दै जाँदा अलिक बुझिहाल्नुहुन्छ के डेप्रिसिएसन कति थियो हाम्रो 95160 160 हजुर अलि त बनाए त अनि अब यहाँ सिटी गरिदिनु पर्यो 31/12 यहाँ एसेट्स बाट डिक्रिज गर्ने डेप्रिसिएसन टु त्यसम्म तपाईले साइडमा गर्नुहुन्थ्यो तर यो मेथडमा यता हुन्छ के सर डेट चाहिँ किन चेन्ज लेख्नु भएको 6 लेखे त यहाँ 5 हो के है ए 95160 तपाईले भन्नु होला के मेरो यहाँ कहिलेकाहीँ टाइपिङमा पनि मिस्टेक हुन्छ अब एउटा कुरा भने आउँछ लेखे अर्को हुन्छ त्यतिखेर ठ्याक्कै तपाईहरुले भन्ने हो कि ए हुन्छ सर हैन 2006 मा हामीले के हुन्छ त यो त्यसमा चाहिँ जस्ट उल्टो हुने रहेछ है बाइ ब्यालेन्स बिडी डेप्रिसिएसन त्यता 95160 हामीले अहिले अघिसम्म अब फेरि के हुन्छ बाइ डेप्रिसिएसन हुन्छ कि हुँदैन अर्को चोटि पनि काटिहाल्छन् 2006 मै हुने भयो बाइ के हुन्छ डिप्रिसिएसन हो अब यसमा चाहिँ अब एमा चाहिँ इन्ट्रेस्टलाई सेपरेट राख्ने के 95,160 मात्र यसरी राख्ने अब यहाँ इन्ट्रेस्टलाई चाहिँ सेपरेट देखाउने हो के यसरी अब बाइ इन्ट्रेस्ट भन्ने बाइ इन्ट्रेस्ट एकाउन्ट 5% इन्ट्रेस्ट गरेको छ भनेपछि कतिको मात्र इन्ट्रेस्ट कतिको मात्र अन गर्छ भन्नुस् त मलाई 95,160 को हो त्यो चाहिँ बुझ्नु होला है त त्यो तपाईले बुझिहाल्नु भएको छ थाहा छ मलाई कति हुन्छ यसको हुन्छ तपाईको 4,758 4,758 4,798 4,798 हैन
तपाईको यसले 2005 मा चाहिँ किन लगानी गरेर इन्ट्रेस्ट ल्याएन त? कुन यो उम्, 2000 लास्टमा डेप्रिसिएसन कहिले हो? 2005 को लास्टमा भएन यहाँ? अनि तपाईले इन्ट्रेस्ट Okay. अन अनि यो लास्टमा गर्दाखेरि लास्टैमा हामीले इन्ट्रेस्ट त लास्टमा पाउने हो। वर्षको अन्तिम 6 को लास्टमा मात्रै पाए हैन, काट्नु 5 को भयो लास्टमा लगानी गरेर 6 को लास्टमा इन्ट्रेस्ट पाए हैन। 5 को लास्टमा गएर 6 को लास्टमा पाउने भयो। ठ्याक्कै 1 वर्ष यहाँदेखि यहाँ त 1 ठिक दिन छ, मात्र ठिक छ। हुन्छ नि त, 1 दिनमा त पाउँदैन नि त इन्ट्रेस्ट, त्यही भएर है। ओके, ल टोटल गर्नुस्। अघिकै हुन्छ क्या माथि कति थियो टोटल? यो 195,078 195,78 195,078 195,078 अब एकैछिन एक तपाईले त फेरि बिडी गर्नु पर्यो होला नि त, सिडी। सिडी त गरिन त यहाँ 31/12/2006 हो न टु ब्यालेन्स सिडी 195,078 सर त्यो त 195,018 195,118 आउँछ त। 18 आउँछ सर 118 आउँछ यसमा। अनि अघि 78 1,95,118। राम्रो जोड्नुस् त, अघि 18 अघि के आउने हो नि त एउटै कुरा। यहाँ चाहिँ 18 नै आउँछ। 18 आउँछ, माथि त्यति आउने यहाँ 18 आउने भन्ने हुन्छ भने एउटै आइगो कुरा। नि सर, त्यसरी नै आयो। अब मैले 3 चोटि गरिसकेर पनि त्यही आयो क्या। 47/58 आउँदो रहेछ यसको भ्यालु। 47/58 आयो है मेरोमा यो। 47/58 प्लस 95,160 प्लस 95,160 195,78 त आइरहेको छ त। औ सर 47/58 आउँछ यो चाहिँ भ्यालु चाहिँ। हो सर 195,078 त आउँछ त। 195,78 नै आउँछ। मैले पनि गरेँ है क्याल्कुलेटर, तपाईले युज गर्नुस्। त्यति नै आउँछ। सर 400 अघि डिभिजन अर्कै थियो नि त हौ, अनि हामीले पनि मिस्टेक त गरेका थिएनौँ नि त। ओ यहाँ अघि नै त 78 थियो नि त नि। क्याल्सीमा त्यो अब तपाईले क्याल्कुलेट गर्नुस् क्या, कहिले काहीँ त्यो मिस्टेक हुन्छ नि, केही हुँदैन। 195,078 अब फेरि हामीले डेप्रिसिएसन हुने भयो। अघि चाहिँ उसले हेर्नुस् त, अब 7 को लास्टमा त हामीले त माथि बेच्दाखेरि चाहिँ 7 मा लगानी गर्दैन, तर 7 मा पनि हामीले यदि 7 को लास्टमा भनेको थर्ड इयरको लास्टमा यदि इन्भेस्टमेन्टलाई सेल नगरेको भए कति इन्ट्रेस्ट अन हुन्थ्यो भनेर सो गर्छ के सिङ्किङ फन्ड अथवा डेप्रिसिएसन फन्ड एकाउन्टले चाहिँ। हेर्नुस् त 31/12/2007 बाइ के हुन्छ डेप्रिसिएसन 95,160 सेम डेट हुनाले मैले यहाँ कमा दिन्छु 2 वटा। अब यहाँ चाहिँ कति यदि नबेचेको भए कति इन्ट्रेस्ट अन गर्थ्यो भन्ने कुरा हो के। इन्ट्रेस्ट एकाउन्ट इन्ट्रेस्ट कतिको अन गर्छ भन्नुस् त, यहाँ 195,078 को 0.05%, 0.05% 5% हो 0.05 कति हुन्छ यो। यदि सेल नगरेको भए कति इन्ट्रेस्ट अन हुन्थ्यो भनेर पनि सो गर्नुपर्छ कि यसमा चाहिँ कति हुन्छ भन्नुस् त। सर 9,753.9 9,753.54 गरिदिनुस्। टोटल कति आउँछ? अब माथि तपाईले एउटा सिङ्किङ फन्ड भनेर राख्नु भएको थियो नि, यहाँ कहाँ सिङ्किङ फन्ड हो कि डेप्रिसिएसन फन्ड हो, कहाँ राख्नु भएको छ हेर्नुस् त। डेप्रिसिएसन फन्ड भनेर कुन साइडमा राख्नु भएको यहाँ? सिङ्किङ फन्ड इन्भेस्टमेन्टको सिङ्किङ फन्ड भनेर कुन साइडमा राख्नु भएको? खै बोल्या
डेबिटमा राख्नु डेबिट साइड डेबिट साइडमा राख्नु भएको छ हो यही कुरालाई हजुर सर। बाई सिङ्किङ फन्ड इन्भेस्टमेन्ट एकाउन्ट अथवा बाई डेप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भनेर यहाँ क्रेडिटमा राख्नुपर्छ जति राख्नु भएको त्यही अमाउन्ट डेट सेम पुरानै यहाँ चाहिँ क्रेडिटमा जान्छ सर। अनि जनरल इन्ट्रीमा जस्तै तपाईले पर्चेज एकाउन्ट बनाउँदाखेरि पर्चेज मेसिनरी रुपिस 50,000 भनेपछि एकाउन्ट के हुन्थ्यो मेसिनरी सरी है पर्चेज गुड्सको कुरा गरौँ पर्चेज एकाउन्ट हुँदैन मेसिनरी एकाउन्ट बनाउँदाखेरि मेसिनरी पर्चेज गर्दाखेरि मेसिनरी एकाउन्ट डेबिट टु ब्याङ्क गर्नुहुन्थ्यो कि हुन्थेन मेसिनरी कुन साइडमा छ त गर्थ्यौँ अनि टु ब्याङ्क भनेर हामीले मेसिनरी त डेबिट साइड हजुर त्यही हो के तर मैले यहाँ के भने तपाईँलाई अब यो कुन साइडमा छ हेर्नुहोस् त डेबिट साइडमा छ डेबिटमै छ हो डेबिटमै छ अनि डेबिटमै आउने भयो तर लेख्दाखेरि के लेख्नु पर्यो सिङ्किङ फन्ड इन्भेस्टमेन्ट हो ल कति हुन्छ भन्नुहोस् त डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट 5,000 अब डेप्रिसिएसन फन्ड युज गर्नुस् कि के गर्नुस् सिङ्किङ फन्ड गर्नुस् दुईटै युज नगर्नुलाई कन्फ्युज भइन्छ के दुईटै यहाँ डिप्रिसिएसन फन्डै गर्नु न किनभने माथि पनि त्यही गरेछौँ क्या हामीले सोधेको पनि त्यही छ डेप्रिसिएसन फन्ड पुरै इन्भेस्टमेन्ट लेख्नु होला है त डेप्रिसिएसन इन्भेस्टमेन्ट फन्ड सर अनि हजुरले रिजर्भ फन्ड त्यही हो भन्नुभयो है रिजर्भ पनि रिजर्भ डेप्रिसिएसन रिजर्भ पनि भन्छ रिजर्भ फन्ड भन्नु एउटै त हो नि कति थियो भन्नुहोस् त माथि 5,000 5,000 अब टोटल गर्दा हुन्छ अब टोटल गर्नुहोस् है यो चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ प्रॉफिट भएपछि यहाँ क्रेडिटमा राख्ने हामी नर्मल्ली इन्ट्री बनाउँदाखेरि प्रॉफिट भएपछि डेबिटमा राख्थ्यौ नि तर यो हुन्छ क्या फन्डमा चाहिँ तपाईले प्रॉफिट छ भने क्रेडिटमा आउँछ लस छ भने चाहिँ डेबिटमा आयो आउँछ यसमा चाहिँ ल कति हुन्छ भन्नुस् त टोटल 3 लाख एकपल्ट टोटल गर्नुस् न 3,04,992 आउँछ 992 त्यही आयो 3,04,992 992 3,04,992 4,992 हजुर सर 3,04,992 अब तपाईले ट्रान्सफर गर्नु पर्यो सेम डेटमा 31/12/2000 कति छ 7 नै हो 2007 हो सर यहाँ त अब 2 माथि प्लान्ट छ कि मेस के छ हेर्नुस् त प्लान्ट छ होला सरी मेसिन रहेछ कहिलेकाहीँ मेसिन केही छैन फिज भनेर लेख्दा अथवा फिक्स एसेट भनेर लेख्दा हुन्छ 2 मेसिन एकाउन्ट अब मेसिन एकाउन्टमा ट्रान्सफर हुन्छ के कति अमाउन्ट आयो नि त्यो सबै ट्रान्सफर प्रॉफिट एन्ड लसको पनि ट्रान्सफर हुन्छ सबै काम गर्ने ब्यालेन्सिङ फिगर भनेर राख्नुस् सर यहाँ प्लान छ भने प्लान मेसिन राख्नु भन्नुभएको हो जे छ त्यही राख्ने त्यहाँ के छ प्लान्ट किने हो कि मेसिन किने हो ए मेसिनै छ सर हुन्छ सर होइन मैले हिजो त्यो जुन हाम्रो 5,000 एउटा प्रॉफिट थियो नि फन्डमा डिप्रिसिएसन फन्डमा त्यो पनि जोडिन्छ र त्यसैमा यदि लस भएको भयो नि हामी यहाँ राख्थ्यौ यसलाई यो लस अमाउन्टलाई कहाँ राख्थ्यौ यता राखेर टु डेबिट साइड फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भन्थ्यौ त्यो चाहिँ लसको अमाउन्ट हुन्थ्यो अहिले यो चाहिँ के को अमाउन्ट हो
प्रोफिटको अनि ब्यालेन्स त्यो प्रोफिट एन्ड लस हाम्रो के एकाउन्टमा हुन्थ्यो जाँदैन भने पनि आउँछ है। ब्यालेन्स के हुन्थ्यो हाम्रो टु मेसिन एकाउन्ट हुन्थ्यो यति हो। अहिले तल लिज एकाउन्ट भन्ने सोध्छ के एउटा लिज एकाउन्ट अब यो क्वेसनमा सोधे छैन मेसिनरी एकाउन्ट भन्छ मेसिनरी एकाउन्ट भन्नु लिज एकाउन्ट अथवा फिक्स एउटै हो। मैले तपाईलाई यहाँ सर्टकटमा ल्याउँछु रोक्नुस् है। चान्स टु डिस्पोज सबमिसन सर 1 को मात्र देखाउनु न पहिला। एकैछिन है 1 को मात्र सर स्क्रिन यो शट पहिला। डिजिट मेथड भनेको चाहिँ के खालके हो? के भन्नुभयो? डिजिट मेथड भनेको चाहिँ सम अफ यो डिजिट त्यो 2 मार्क्स को आउँछ अहिले पढ्ने हो त्यो एकछिनमा पढ्छौँ अहिले चिन्ता नगर्नुस्। यहाँ त 8 मार्क्स को दिएछ सर। कति मार्क्स को? 8 मार्क्स को दिए त त्यो तपाईले लटरी खुलिहाल्यो नि त्यो 8 मार्क्स मा आउँदैन कि तपाईलाई ढुक्क आउनुस्। सजिलो छ सर त्यसो भए यही आउँछ भगवान। सर्ट क्वेसन होइन त्यो लङै हो। निराजन चाहिँ सबै गरिसक्या हो यो डिप्रिसिएसनको निराजन खतरा रहेछ। गरिसक्नु भएको चाहिँ भाइबर ग्रुपमा पठाउनु न ल। स्क्रिनशट लिनुस् न हो स्क्रिनशट लिनुस् फटाफट तपाई ढिला नगर्नुस् त। भइसक्या हो सर। अलि ठुलो बनाउनु न सर कति सानो। कोही ठुलो बनाउन हुन्छ कोही सानो बनाउन हुन्छ ल। मलाई ठुलै बनाइदिनु। मलाई फर्स्ट को मात्रै लिन्छु 1 को मात्रै। मैले यहाँको कपी ल्याए कपी गरे है टाइम सेभ गरे म केही छैन सेम हुन्छ। अब यहाँ यो क्वेसनमा प्लान छैन प्लान छ भने प्लान लेख्नुला एसेट्स एकाउन्ट जे छ त्यही लेख्ने के। अहिले यो क्वेसनमा के छ भन्नुस् त मेसिन एकाउन्ट छ पुरा एउटै हो है त। खै सर स्क्रिनशटै ल्याएको छैन कहाँ गयो? मेसिन एकाउन्ट भयो अहिले लास्टमा लिनुस् ल अझ टाइम दिन्छु म तपाईलाई। ल ब्याङ्क कति छ हेर्नुस् त कतिमा किनेको छ सुरुमा 3 लाखमा होला सुरुमा त। 3 लाख जस्तो आजको लेख्ने 3 लाख यहाँ त्यही गर्ने डेट। अब यहाँ डेट फेरि डेट चेन्ज गर्नु पर्यो कति छ डेट भन्नुस् त 1/1/2005 मा कति हुने भयो त 31/12/2005। अब यसमा हेर्नुस् त किन सिडी भयो थाहा छ यसमा डेप्रिसिएसन काट्न पुगेन। डेप्रिसिएसन हामी अरु मेथडमा डेप्रिसिएसन काट्थ्यौ कि काट्थेनौ तर यहाँ काट्थ्यौं जस्ता जस्तै गर्दै जाने। यो तपाईले मैले नगर्दा पनि हुन्थ्यो त्यही पनि अब तर 3टा नै गराउँछ आउँदैन तपाईले जाँचमा आउँदैन के मैले बुझाउनको लागि गर्देको के यसरी गरिन्छ भनेर है जाँचमा आउँदैन ढुक्क हुनुस्। यहाँ पनि 3 लाख लेख्नुस् फेरि त्यहाँ पनि 3 लाख यता पनि त्यही हुने हो फेरि नपुग्ने अमाउन्ट त्यही त हो नि। कहिलेसम्म बेच फेरि यहाँ आएर कति आयो त 1/1/2007 के भयो के हो 3 लाखै त्यो ब्यालेन्स यहाँ पनि कति हुने भयो त 3 लाखै भयो। 3 लाख हुने भयो। अब त बेचिया छ नि त लास्टमा त बेचेको छ हेर्नुस् त 2,78 मा हो। अब बेचेको छ त भन्ने होला तर अब यहाँनिर बेचे भनेर कसले अब बुझ्नुहुन्छ। अब प्लान्टलाई यसले बेचेको छैन प्लान्ट एन्ड मेसिनरीलाई बेचेको छ छैन यहाँनिर मेसिनरीलाई प्लान्ट एन्ड मेसिनरीलाई बेचेको तपाईले जुन स्क्रैप भ्यालुमा सोल्ड गरे हुन्छ नि स्क्रैप भ्यालु सोल्ड कुनै क्वेशनमा दिएको हुन्छ कि यदि तपाईले मेसिनलाई चलाउँदै जाँदा त्यसको एन्ड अफ द इयरमा चाहिँ यति स्क्रैप भ्यालु अथवा रेसिडुअल भ्यालु पाइन्छ भने हुन्छ तर यो क्वेशनमा छैन भएपछि हामीले बाई ब्याङ्क भनेर स्क्रैप सोल्ड जति हुन्छ नि त्यो अमाउन्ट लेख्थ्यौं के यहाँ बुझिरहनु भएको छ। अहिले यहाँ छैन मैले नील लेखेँ अनि हेर्नुस् त यो एकचोटी भन्नु त के गर्नुपर्छ अरे स्क्रैपमा बेचेको भएपछि प्लान्टलाई तपाईले रेसिडुअल भ्यालु सेल्भेज भ्यालु
स्क्रैप भ्यालु भनेर दिया हुन्छ नि त्यो भएपछि बाई ब्याङ्क भनेर लास्टमा यसरी अमाउन्ट लेख्नुहुन्छ क्या यहाँनिर ए अनि अब अर्को हेर्नुस् त तपाईले बाई सिङ्किङ फन्ड एकाउन्टबाट प्लान्ट अथवा अहिले यहाँ प्लान्टको भ्यालु छ कि मेसिनको भ्यालु छ मेसिनको भ्यालु छ मेसिन सर मेसिन हो मेसिनको भ्यालु कति लेख्नु भएको छ हेर्नुस् त त्यहाँ अहिले भर्खर लेखेका थियौ हामीले 3 लाख समथिङ कति थियो मेसिनको 3 लाख 3 लाख कति हो निराजु 3,04,992 रहेछ अब यदि उलाई लस भएको भए हामी यहाँ बाई पिएल भनेर लस लेख्थ्यो अब हेर्नुस् त यो टोटल गर्दा त 3 लाख भन्दा बढी भयो नि अब 3 लाख भन्दा बढी भयो कि भएन भन्नुस् त बढी भयो 4,992 सर यहाँ 92 कहाँबाट आयो ओ त्यसलाई चाहिँ प्रॉफिट भनेर हाल्नु पर्यो 4,992 3,04,092 कुनै कुनैमा स्क्रैप पनि होला है त त्यो स्क्रैप भएपछि 3,04,992 कति बढी भयो त लास्ट डेट लेखिदिनुस् 4,992 लाई प्रॉफिट भनेर हाल्नु पर्यो हैन प्रॉफिट एन्ड हो लस 2 पीएल भनेर प्रॉफिट भनेर लेखिदिनु पर्यो सकिहाल्यो नि अरु के छ त्यो त त 4,992 भइहाल्यो पीएल यो भने पीएल अनि यो क्वेशनमा माथि तपाईलाई एउटा भनेछ नि जस्तै यो टेबल दिएपछि हैज टु बी इन्भेस्टेड एभ्री इयर टु प्रोवाइड के हो यो RE1 एट द एन्ड अफ 3 इयर्स भनेको छ नि यो भन्न खोजेको चाहिँ के हो एन्ड अफ द इयरमा 1 रुपैयाँको पनि इन्ट्रेस्ट हुन्छ अन गर्छ भन्न खोजे हो त्यसले के मतलब त्यस्तो त्यति उ जनाउँदैन त्यो इन्ट्रेस्ट अन गर्छ भन्ने कुरा हो के है त्यो झुकाउनलाई के लाग्छ सुन्नु न यो कहाँबाट आयो 3 लाख यति माथिको हो ओ माय गॉड यो तपाईले अघि सिङ्किङ फन्ड भनेर बनाउनु भएको छैन तपाईले डेप्रिसिएसन फन्ड भन्नु भएको माथि बनाइसकेको हो माथि तपाईले डेप्रिसिएसन फन्ड भन्नु भएको छैन त्यसले त त्यहीबाट ल्याएको हो भनेको नि हो त्यही हेर्नुस् न यो प्लान हैन त यो हेरे हैन यो भ्यालु ल्याएको यो तपाईले त्यो सिङ्किङ फन्ड लेख्नु पर्ने जब डेप्रिसिएसन फन्ड लेखेको भयो भने त्यो भएर तपाईले डेप्रिसिएसन फन्ड र इन्भेस्ट त्यो सिङ्किङ फन्ड भनेर न कन्फ्युजन होला डेप्रिसिएसन रिजर्भ भन्छ र अथवा सिङ्किङ फन्ड एकाउन्ट भन्नु एउटै हो ल हुन्छ सर यो आज युनिट अफ एक्टिभिटी मेथड पनि भ्याइदिन्छु ल युनिट अफ एक्टिभिटी मेथडलाई मेसिन आवर मेथड पनि भन्छ है त मेसिन आवर रेट पनि भन्छ ल यो हाम्रो 4 नम्बर तपाईँ भ्याउनु त भ्याउनुहुन्छ अनि हामीले बुझेन भने चाहिँ बेकार हुन्छ नि त साह्रै यो डिप्रिसिएसन हो क्या त मैले नबुझे तपाईले अब प्र्याक्टिस गर्नु पर्यो नि अब यो 5 मार्क्सलाई कति दिन लाउने भन्नुस् त 4 दिन भइसक्यो आज यसको भ्यालु त यो च्याप्टरको भ्यालु त 10 मार्क्स हो नि हैन 5 मार्क्सको थ्योरी 5 मार्क्सको प्र्याक्टिकल गरेर वेट त यसको कहिले काहीँ 15 मार्क्स पनि भइदिन्छ 10 मार्क्स न्युमेरिकल आइदिन्छ 5 मार्क्सको थ्योरी त्यस्तो त नभन्नु न सर यो त म फिक्सै छोड्छु मलाई यो कुनै आइडिया नै छैन तपाईको आइडिया छैन भन्नुहुन्छ केही छँदै छैन मैले यति तपाईले अहिलेसम्म जसले डेप्रिसिएसन बुझेको छ अबका मेथडहरु त इजी छ के एकदमै एउटै कुराहरु छ तर अलि अब यो युनिट अफ एक्टिभिटी पढाउ आज धेरै छैन यसमा पनि त्यही हो सेम कुरा हो के तपाईले एकाउन्ट मेसिनरी एकाउन्ट बनाउने अब डेप्रिसिएसन काट्ने हो हरेक वर्ष अनि मेसिनरीको भ्यालु घट्दै जाने हो मेसिनलाई त्यही त हो नि तर यो अब युनिट अफ एक्टिभिटी चेन्ज मेथड बिचबाट चेन्ज भएको चाहिँ त्यो अलिक गर्न गाह्रो पर्यो क्या सर 5 मार्क्समा आउँदैन 2 मार्क्समा आउँछ ल under this method depreciation is calculated on the basis of output unit or machine hour भने प्रोडक्सन गर्नु भएको युनिट अथवा मेसिन आवरको आधारमा डेप्रिसिएसन काटिन्छ रे अब यहाँ चाहिँ डेप्रिसिएसन रेट निकाल्नु पर्छ तपाईले डेप्रिसिएसन रेट निकाल्ने फर्मुला त्यही हो पहिलाको जस्तै अब पहिलाको जस्तै भनेर तपाईले अब पहिला जस्तै यहाँ हेर्नुस् त टोटल कस्टबाट स्क्रैप घटाउने हो जहिले पनि अब मैले के भने यहाँ आउटपुट अथवा मेसिन आवर भनेको छ आउटपुट छ भने चाहिँ टोटल आउटपुटले भाग गर्नुस् पर युनिट रेट आयो अनि यदि मेसिन आवर छ भने चाहिँ पर मेसिन आवर आयो मेसिन आवरले भाग गर्ने अनि एनुअल डेप्रिसिएसन भनेको आउटपुट युनिट फर द इयर कति छ त आउटपुट प्रोडक्सन कति भएको छ त वर्षमा र इन्टु डेप्रिसिएसन रेट गरिदिने एनुअल डेप्रिसिएसन आइहाल्यो यदि हामीलाई आउटपुट गिभन छ भने अथवा आउटपुट छैन हामीलाई मेसिन आवर गिभन छ भने एनुअल डेप्रिसिएसन कसरी निकाल्ने त मेसिन आवर फर द इयर भनेको कति मेसिन आवर छ त वर्षको अनि त्यसलाई डेप्रिसिएसन रेटले मल्टिप्लाई गर्ने
हाम्रो एनुअल डेप्रिसिएसन आउँछ। अरु कुरा त केही छैन। अब त्यस्तै हो। अब तपाईले यसको हिसाब आफै पनि गर्न सक्नुहुन्छ के। अब यो क्वेशन खोज्नु पर्छ कता छ भन्ने कुरा हो। सायद 2 मार्क्स को खाले क्वेशनमा होला। अगाडि जानुस् त। टु मार्क्समा त सम अफ एयर डिजिट मात्र रहेछ। तपाईहरुलाई यसको चाहिँ एउटा क्वेशन पनि छैन जस्तो लाग्यो मलाई। अर्को रिभ्यालुएसन मेथड पनि आउँदैन तपाईहरुले। अब त्यसको म एउटा एक्जाम्पल आफै गराएर बनाइदिउँला। छैन के क्वेशन नै छैन। अब यसको मैले कसरी आफै क्वेशन दिनु। आएको छैन नगरौँ न त। आएको छैन त होइन सर भने छोड्दिनु त। आएको छैन भने के जबरजस्ती गरिराख्नु हामी चाहिँ। आएकोहरू चाहिँ गरौँ होइन। आउन सक्ने सम्भावना भएको। अब आउँदै नआएको क्वेसन गरेर त के एक्जाममा आइदिन सक्छ के। तपाईहरु फेरि अब अरु वर्ष नआएर यही वर्ष आउँछ भने छोड्दिनु। सुन्नुस् त हामीले स्टेट लाइनमा गर्थ्यौ नि जसरी। हजुर सर। यसमा पनि हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट जस्तै यहाँ तपाईले डेप्रिसिएसन निकाल्नु भयो नि। हजुर। सेम स्टेट लाइन जस्तै हुन्छ। सेम अमाउन्ट हुन्छ फरक हुँदैन। अब 6 महिना छ भने आधा राख्नु पर्यो। अब 3 महिना छ भने त्यसै पहिलाको जस्तै गर्ने त हो नि। डेप्रिसिएसन निकाल्ने जस्तै टु बैंक भन्नुहुन्छ उता बाइ डेप्रिसिएसन भन्नुहुन्छ। डेप्रिसिएसन कटाउनुहुन्छ फेरि टु ब्यालेन्स बिटी भन्नुहुन्छ। यदि फेरि टु बैंक भन्नुहुन्छ फेरि डेप्रिसिएसन कटाउनुहुन्छ। त्यसरी गर्ने है। आएपछि यसरी गर्नु होला। सेम स्टेट लाइन नै हो भने त भइगयो त। त्यही मेथडबाट गर्दा स्टेट लाइन भनेर अनि यसको रेट डेप्रिसिएसन निकाल्ने चाहिँ यसरी हो नि। डेप्रिसिएसन निकाल्ने तपाई सम्झिनु होला। फेरि यसरी कहाँबाट आयो भन्नु होला नि त पछि। ल 5 नम्बरमा छ हाम्रो सम अफ एयर डिजिट। सम अफ एयर डिजिट यसलाई यो वाला चाहिँ कति धेरै सोध्या रहेछ। एसवाईडी मेथड। एसवाईडी मेथड यो चाहिँ 2 मार्क्समा लगभग धेरै सोध्छ। एसवाईडी मेथड 2 मार्क्समा सोध्छ। यो भनेको अरु केही हैन। तपाईले जति वर्ष दिन्छ त्यसलाई काउन्ट गर्दै जाने त्यसरी डेप्रिसिएसन काट्ने भन्ने हुन्छ। एमा पनि फर्मुला त्यही हो। कस्ट माइनस रेसिडुअल भ्यालु। हामीले सुरुमा चाहिँ डेप्रिसिएबल अमाउन्ट निकाल्नु पर्छ। त्यसमा त इयर पछि डेप्रिसिएसन फरक हुन्छ हैन। यसमा त सबै फरक हुन्छ। डेप्रिसिएबल अमाउन्ट तपाईले निकाल्नुहुन्छ। अब डेप्रिसिएबल अमाउन्ट भनेको हामीले के बुझ्नु पर्छ भनेपछि तपाईले चाहिँ कुनै पनि हाम्रो कस्टहरु दिएको हुन्छ हैन। टोटल कस्टमा स्क्रैप भ्यालु घटाइदिएपछि हाम्रो डेप्रिसिएबल अमाउन्ट आउँछ के। डेप्रिसिएसन काट्न योग्य अमाउन्ट निकाल भन्न खोजेको। टोटल कस्ट भने बुझ्नुहुन्छ। टोटल कस्टमा जस्तै पर्चेज प्राइसमा पर्चेज रिलेटेड अल एक्सपेन्सेसहरु जस्तै क्यारेज, लेबर चार्ज, फिटिङ चार्ज, ट्रान्सपोर्टेसन कस्ट के छ त सबै कुराहरुलाई जोडेर हामीले रेसिडुअल भ्यालुलाई स्क्रैप भ्यालु, सेल्भेज भ्यालु प्रत्येक क्वेशनमा भनेर आउँछ। तपाईले आफै बुझ्नु होला है त। यो घटाइदियौं भने हाम्रो के आउँछ? डेप्रिसिएबल अमाउन्ट आउँछ। हो यो डेप्रिसिएबल अमाउन्टलाई चाहिँ अब हामीले मल्टिप्लाई गर्नु पर्यो। ल हेर्नुस् त एनुअल डेप्रिसिएबल निकाल्ने फर्मुला एनुअल। पहिले एसवाईडी निकाल्नु पर्यो हैन यसमा। पहिला म भन्छु तपाईलाई एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला हेर्नुस् त। एनुअल डेप्रिसिएसन निकाल्ने फर्मुला रिमेनिङ लाइफलाई भाग गर्नुस्। डिवाइड भनेको है त यो भनेको डिवाइड हो है। रिमेनिङ लाइफलाई एसवाईडी ले भाग गर्ने अनि मल्टिप्लाई गर्नु पर्यो। म पहिला बन्द गरिदिन्छु। डेप्रिसिएबल अमाउन्टलाई मल्टिप्लाई गर्नु पर्यो। इन्टु के गर्नुपर्छ? डेप्रिसिएबल अमाउन्ट। डेप्रिसिएबल अमाउन्ट निकालेको त बुझ्नु भयो नि।
टोटल कस्टमा रेसिडुअल भ्यालु घटाउने हो कि त्यति हो ल एसवाइडी ल सिधै ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु रिमेनिङ लाइफ बाइ एसवाइडी गरिदिँदा भयो एसवाइडी सर्टकटमा चाहिँ तपाईले जस्तै मेसिनको लाइफ 4 वर्ष अथवा कुनै पनि भ्यालु एसेट्सको भ्यालु लाइफ हामीले 4 वर्ष दियो भने 1 + 2 + 3 + 4 गर्ने हो अब म तपाईले त्यसरी नगरेर के सजेसन दिन्छु n * 1 + n/2 त्यो फर्मुला n * 1 + n divided by 2 1 + 5 स्ट्याटिस्टिक्स को जस्तो फर्मुला हो रहेछ त्यसको n * n + 1 divided by 2 यो भनेको जस्तै तपाईले 1 2 3 4 5 जस्तै काउन्ट जोड्नु भयो हैन जस्तै हामीले मेसिनको लाइफ मानव 5 वर्ष दिएको छ भनेपछि 2 + 3 + 4 + 5 गर्दा कति आयो त 5 4 9 12 15 आउँछ नि 15 एसवाइडी भयो के तपाईले डाइरेक्ट यो फर्मुलामा लाउनुस् त यो फर्मुलामा कति राख्नु पर्यो 5 हैन अनि 5 * 6 divided by 2 into 6 6 divided 2 divided by 2 15 कति आयो त 15 हो यसरी डाइरेक्ट आउँछ के है एउटै कुरा त अब लाइफ हामीले मानव 5 10 वर्ष 15 वर्ष दियो भने अब डाइरेक्ट यसरी निकाल्न गाह्रो हुन्छ नि त हामीलाई यो तलको अनुसार पढाइ त्यति दिदैन तपाईहरुलाई दिइहाल्यो भने त्यति गाह्रो हुन्छ त्यही भएर सर्टकटमा n * 1 + n को पावर सरी पावर भन्छु डिभाइड हो है त फेरि डिभाइड 2 लेख्नु होला है n * 1 + n n अनि डिभाइड 2 त्यसले तपाईको जति इयर्स दिन्छ 1 देखि त्यति इयर्ससम्म प्लस गर्दै लग्दा नै हुने रहेछ गर्दा पनि हुन्छ ल एउटा क्वेशन हेरिहाल्नु यसको क्वेशन हेरिहाल्नु 2 मार्क्समा आउँछ आयो भने 10 मार्क्समा 5 मार्क्समा आयो भने त यति सजिलो छ झन् केही छैन ल हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट फरक हुन्छ यसमा हरेक वर्ष डेप्रिसिएसन अमाउन्ट फरक हुन्छ 68 मा छ एउटा क्वेशन गरौँ न 71 मा पनि छ 71 मा रहेन छ है सरी 68 मा लङ छ के 10 मार्क्स लङ क्वेशन गर्ने लङ क्वेशन गरेर सर्ट गराउनै पर्यो लङलाई पनि भयो सर्टलाई पनि भयो 68 मा लङ सोधिया रहेछ 10 मार्क्स को छ एउटा यसरी 68 जस्तै सोधे त तपाईहरुलाई चिट्टा परिहाल्यो 68 मा अकाउन्ट फर मेसिनरी सेट फर फोरेयर एन्डिङ भनेको छ हैन यो वाला A company which provides secretarial service provides ल क्वेशन नम्बर 12 को और मा सोधेको छ TU 2068 है A company which provides the secretarial service in the township purchase a set of high teach machine for ₹25,000 and spend 82,000 for shipping and installation of ₹1,25,000. अच्छा 82,000 चाहिँ shipping and installation on beginning of 2063 अरे किन्दाखेरि चाहिँ 82,000 shipping भनेको अब त्यो जहाजमा अब जहाज खर्च हैन जहाज भाडा र इन्स्टलेसनहरु लागेको रहेछ अनि द लाइफ अफ द मेसिन सेट एस्टिमेटेड 6 इयर अरे 6 वर्ष चाहिँ मेसिनको लाइफ रहेछ एन्ड सेल्वेज भ्यालु अफ रुपीज कति छ 1,25,000 छ द कम्पनी डिसाइडेड टु अप्लाई accelerated technique the sum of year digits method to provide depreciation on the machine set at the end of the year 2066 the company got exchange disposed the machine set 3,25,000 and disposed and acquired another set for 11,50,000 on the same date भनेको 2066 को लास्टमा चाहिँ त्यो पहिलाको मेसिनलाई चाहिँ तपाईले डिस्पोज गर्नुभयो भने सेल गर्नुभयो र त्यसैको सट्टा त्यही डेटमा नयाँ मेसिन किन्नु भयो भनेको ल TU 2068 गर्नुपर्ने थिएन सायद क्वेशन नम्बर 12 को और
के निकाल्नु पर्छ अरे सुरुमा डेप्रिसिएबल भ्यालु डेप्रिसिएबल अमाउन्ट डेप्रिसिएबल अमाउन्ट अथवा डेप्रिसिएबल भ्यालु कसरी निकाल्ने हो टोटल कस्ट माइनस सेल भ्यालु हो कि हैन यसको लागि एउटा फर्मुला बनाउँदा हुन्छ नि सर डिप्रिसिएबल भ्यालु गर्दा नि ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु रिमेनिङ लाइफ बाइ एसवाइडी गरेर सिधै के भन्नुभयो यसको लागि के सिधै डिप्रिसिएसन अमाउन्ट निकाल्नको लागि यो डिप्रिसिएबल अमाउन्ट निकाल्नु भन्दा डिप्रिसिएसन इक्वल टु ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु इन्टु रिमेनिङ लाइफ बाइ एसवाइडी एउटा एउटै हो नि कुरा एउटै त हो नि फर्मुला लाग्नु पर्ने हो के यसको लागि त्यो लाउनु परेन एउटै हो त्यसो गर्नुस् तपाई त्यसो गर्नु त्यही त एउटै कुरा चाहिँ हो कि जस्तै यसमा चाहिँ दुईटा फर्मुला तीनटा फर्मुला याद गर्नु पर्ने डेप्रिसिएबल अमाउन्ट भने फर्मुला कहाँ याद गर्नु पर्यो डेप्रिसिएबल अमाउन्ट भने तपाईले अब युजमा पनि पढिसक्नु भएको छ डेप्रिसिएसन घटाएको सरी जो टोटल कस्टबाट हामीले सेल बेस भ्यालु घटाएको तपाईले भने पनि मैले भ्यालु घटाएको के भन्नुभयो त्यो चाहिँ साथै डिप्रिसिएसन इक्वल टु लेखेर डेप्रिसिएसन इक्वल टु एनुअल डेप्रिसिएसन इक्वल ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु फर्मुला हो अब हरेक वर्ष फरक हुन्छ फेरि यहाँ डेप्रिसिएसन यहाँ हेर्नुस् त फर्मुला के भयो त रिमेनिङ लाइफ रिमेनिङ लाइफलाई केले भाग गर्छौं एसवाइडी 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 लाई हामीले केले मल्टिप्लाई गर्छौं ओरिजिनल कस्ट माइनस स्क्रैप भ्यालु यसलाई अब डेप्रिसिएबल अमाउन्ट भन्यो भने भयो डाइरेक्ट तपाईले टोटल कस्ट माइनस स्क्रैप भ्यालु स्क्रैप भ्यालु अथवा सेल बेस भ्यालु एउटै हो त सेल बेस भ्यालु अब हामीले एसवाइडी पनि त निकाल्नु पर्यो नि एसवाइडी अब मैले एसवाइडी लाई सिधै जति वर्ष भनेको छ 1 + 2 + 3 + 4 + 5 + 6 नगर्नुस् क्या सिधै यो फर्मुला लाउनुस् n * 1 + n डिवाइडेड 2 गर्नुस् सरी n भने कति भयो त 6 भयो 6 भयो 6 * 7 6 मा 1 जोड्दा कति हुन्छ 7 7 लाई अब 2 ले भाग 21 आउँछ 42 21 21 आउँछ 21 आयो एसवाइडी अब तपाईले डेप्रिसिएसन निकाल्नु पर्यो अब यसमा जो एसवाइडी चाहिँ सेम हुने भयो रिमेनिङ लाइफ चाहिँ फरक हुँदै जान्छ हैन हरेक वर्षको डेप्रिसिएसन डेप्रिसिएसन अफ इयर 1 डेप्रिसिएसन अफ इयर 1 भन्दा नि चाहिँ फर्स्ट इयर भन्दा पनि ल इयर 1 मा रिमेनिङ लाइफ भने सुरुमा त 6 वर्ष नै होला नि 21 इन्टु कति गर्नु पर्यो टोटल कस्ट भने हेर्नुस् त माथि जानुस् अब टोटल कस्ट कति छ क्वेशन हरायो टोटल कस्ट यसको चाहिँ 9,25,000 9,25,000 मा 82,000 जोड्नु पर्यो 10,07,000 10,07,000 10,07,000 बाट त्यो भ्यालु घटाउनु पर्यो 1,25,000 सेल बेस भ्यालु घटाउनु पर्दैन त सेल बेस भ्यालु घटाउनु पर्यो हैन कति हुन्छ डेप्रिसिएबल अमाउन्ट हरेक वर्ष एउटै हुन्छ त्यो गरेर निकाल्नु सुरुमा भने के डाइरेक्ट गाह्रो भएछ त्यसरी कन्फ्युज भइन्छ कति भयो 10 लाख त्यतिबाट घटाउँदा 8,82,000 8,82 तपाईको के भयो डेप्रिसिएबल अमाउन्ट भयो ल कति आउँछ त 2,52,000 2,52 अरे इन्टु 6 भागा 21 गर्दा अनि फेरि डेप्रिसिएसन इयर 2 को सेकेन्ड इयर 2 मा चाहिँ अब तपाईको त्यो माथि अब इयर 2 बाट तपाईको 6 वर्षसम्म पुग्दा कति हुन्छ 5 वर्ष हुन्छ 5 वर्ष बाँकी रह्यो 5 / 21 8,82,000 कति हुन्छ 2,10,000 हुन्छ 2,10,000 ल अनि डेप्रिसिएसन अफ इयर 3 मा कति हुन्छ त 4/21 डिवाइडेड 21 इन्टु 8,82,000 कति हुन्छ 1,68,000 भ्यालु चाहिँ 82,000 के भन्नुभयो स्क्रैप भ्यालु 82,000 हो स्क्रैप भ्यालु घटाएको के स्क्रैप
9,25,000 मा चाहिँ हामीले शिपिङ चार्ज र इन्स्टलेसन कस्टलाई जोड्यौं 1,25,000 सेलवेज घटाएको क्या डेप्रिसिएसन। अब यो एयरपोर्टको पुग्दा कति मात्र हुन्छ त 3 हुन्छ 3 डिवाइडेड 21 इन्टु 8,82,000 आयो 882 आयो भनेर आछ न। अब तपाईले गर्नु भएको क्याल्कुलेसन कति आउँछ ल भन्नुस्। यो सबै एनुअल हो है त अगाडि एनुअल थप्दै जानुस् एनुअल है एनुअल कति हुन्छ यो भन्ने मान्छे नै हरायो त भन्नुस् न कति हुन्छ Here 5 बाट 2 divided 21 कति हुन्छ खै भने कति आउँछ यो अमाउन्ट 1,26,000 आउँछ त्यहाँ चाहिँ म लिभ हुन्छु है नपढ्ने भएपछि 1,26,000 1,26,000 84,000 तलमा 84,000 आउँछ 84 र 85 अर्कोमा 42,000 छ 42,000 ल तपाईले 2 मार्क्समा आउने भने त्यति धेरै आउँदैन जस्तै लाइभ 4 वर्ष दियो भने अब 4 वर्षको डेप्रिसिएसन यसरी निकाल्नु होला सकिहाल्छ फर्मुला त्यही हो डेप्रिसिएबल अमाउन्ट निकाल्ने डेप्रिसिएबल अमाउन्ट भने टोटल कस्ट माइनस जति इयरको दिन्छ त्यति त्यसरी निकाल्न पर्छ डेप्रिसिएबल अमाउन्ट फर्मुला त्यही हुन्छ डेप्रिसिएबल अमाउन्ट निकाल्ने फर्मुला टोटल कस्ट भनेको हेर्नुस् त त्यहाँ 925 मा किनेको छ त्यसमा एक्स्ट्रा कस्टहरु कति छ 82,000 छ सेलवेज भ्यालु कति छ भन्नुस् त माइनस सेलवेज भ्यालु कति हामी 82,000 गरेर हाम्रो 1,25,000 82 आगे यसरी आको क्या यो डाइरेक्ट लेख दिएको छु कि मैले यसरी यो फर्मुला डाइरेक्ट युज गर्दा नि हुन्छ यसरी निकालेर गर्दा पनि हुन्छ के तपाईलाई हो हरेक अनि यो डेप्रिसिएबल अमाउन्ट शब्द एउटै हुन्छ अनि माथि अब तपाईको यो रिमेनिङ लाइफ घट्दै जान्छ के हेर्नुस् न इयर 1 बाट 6 वर्ष पुग्न त हामीलाई 6 वर्ष नै लाग्छ नि त त्यही भएर माथि 6 भएको के इयर 2 बाट 6 वर्ष पुग्न कति लाग्छ 5 लाग्छ अनि इयर 3 बाट कति लाग्छ 4 लाग्छ इयर 4 बाट 3 लाग्छ इयर 5 बाट 2 लाग्छ इयर 6 बाट 1 नै लाग्ने हो इयर 6 को बिगिनिङ बाट 6 को एन्डिङ मा पुग्न त 1 वर्ष मात्र लाग्छ नि त त्यही भएर माथि 1 भएको के अब तपाईले अघि गरे जस्तै अब मेसिनरी अकाउन्ट बनाउने केही छैन क्या ल सर्ती म मेसिनरी अकाउन्ट बनाउँछु है त तल डेबिटमा के सोधेछ हामीलाई मेसिनरी अकाउन्ट भनेर सोधेछ तर कहिलेसम्मको मात्र बनाउनु भने हेर्नुस् त त्यहाँ सेट फर 4 इयर एन्डिङ भनेको छ अब तपाईले अहिले यहाँनिर क्वेशनमा 4 इयर मात्र सोधेहा नि ध्यान दिनुस् है यो डेप्रिसिएसन यो दुईवटा ननिकाल्दा पनि हुन्थ्यो यो क्वेशनमा किनकि सोधेकै छैन हामीले त्यति वर्षसम्मको त्यही भएर यो अमाउन्टले तपाईले कसैले म निकाल्दिन भन्दा पनि हुन्छ मैले यहाँ रेड लाए हो यो अमाउन्टले ननिकाले पनि हुन्छ यहाँनिर यो सोधेको छैन हामीलाई तर यस्तो हिसाब गर्दाखेरि तपाईले यो डेप्रिसिएसन
क्वेसनलाई वर्किङमा नगरेर डाइरेक्ट क्याल्कुलेटर हान्न पनि मिल्छ। अब तपाईले क्याल्कुलेटर हान्दा कन्फ्युज भइन्छ कि मात्र डाइरेक्ट क्याल्कुलेटर हान्न यहाँ पर्फेक्ट हुनु न तपाईहरु सबै। मैले एउटा कोलम घटाए यहाँ एलएफ लेखिन मैले डेट particulars amount date amount अब पर्चेज गर्दाखेरि हामीले टु बैंक कहिले किया छ हेर्नुस् त डेट 2000 सर यहाँ 2063 हो त्यस्तो डेट नै दिएको छ 63 हो सर। हामीले मेसिन किन्दाखेरि मेसिनरी अकाउन्ट डेबिट टु बैंक हुन्छ कि हुँदैन? टोटल कस्ट जोड्नुस् त कति हुन्छ? 82,000 पनि जोड्नुस् 925 मा 82 जोड्नुस् 1,07,000 10 लाख होइन 10 लाख 7,000 10 लाख 7,000 एक त 100,000 10,000 लाख 10 लाख त 10 लाख 7,000 भयो। 10 लाख 7,000 हो 2063 बाइ डेप्रिसिएसन कति निकाल्नु आ डेप्रिसिएसन? पहिलो वर्षको 2,52,000 निकालेको छौँ हामीले हैन? 252 हो म 210 लेखिरहेको छु 2,52 निकालेको छौँ नि 2,52 त्यहाँ माथि त 252 नै छ सर 252 नै हुन्छ नि। ब्यालेन्स सिडी 755 डेट के नै भयो आई ब्यालेन्स सिडी हिसाबमा मैले गर्नु पर्ने थिएन तर तपाईहरुले कतिको हो यो अलि एक्स्ट्रा खालको थियो नि त चेन्ज भएको गर्नु भएको थिएन नि एउटा त गरिदिनु पर्यो नि त 755 1/1/2064 ब्यालेन्स बिडी 755 अब त खुइन जाँदा भइहाल्यो लास्ट छ। कारोबार भाग त्यहाँ किनेको छ कि के हेर्नुस् है 64 मा छ कि 66 मा मात्रै छ अब 65 मा मात्र रहेछ ल 64 65 सिधै जाँदा हुन्छ। डिप्रिसिएसन अब चाहिँ 2,10,000 डेप्रिसिएसन कहाँ लेखिरहेको छ तपाईले बुझ्नु भयो होला माथि त्यो निकालेको भ्यालु है त। अनि ब्यालेन्स 2,10,000 ब्यालेन्सिङ फिगर भनेको कति 745 545 545 हुन्छ। ब्यालेन्स बिडी 545 अनि डिप्रिसिएसन 1,68,000 छ के फेरि डेप्रिसिएसन काट्नुस् बाइ डेप्रिसिएसन कति छ डेप्रिसिएसन 168 ब्यालेन्स बिडी गर्नुस् अब चाहिँ यहाँ चाहिँ डिस्पोज गरेको छु 3,25,000 बाइ ब्यालेन्स सिडी कति आउँछ 3,77,000 377 2066 मा टु ब्यालेन्स बिडी 377 हैन। अब हेर्नुस् 66 मा बेचिया छ उले
3,25,000 बेचेको छु 3.25 मा बेच्यो भनिरहेछ छ कि छैन इन्डमा इनमा बेच्यो भनेपछि डेप्रिसिएसन त काटिन्छ होला नि काटिन्छ पुरै काटिन्छ 31 12 266 बाइ के हुन्छ सुरुमा डिप्रिसिएसन कति हुन्छ डेप्रिसिएसन त्यही माथि निकाले 1,26,000 हुन्छ यसको 1,26,000 त्यसपछि कतिमा बेच्यो त बाइ ब्याङ्क लेख्नुस् 3,25,000 मा बेचेको छु हैन मेसिन सेट ₹3 बाइ ब्याङ्क एकाउन्ट बाइ ब्याङ्क भने सोल्ड गरेको भ्यालु के सोल्ड गरेछ त्यहाँ सोल्डलाई डिस्पोज पनि 3,25,000 मा डिस्पोज गर्यो 3,25,000 मा बेचेको छु 3.25 मा बेच्यो ल मलाई भन्नुस् त यहाँनिर अब यो 377 बाट यो 126 घटाउँदा बुक आउने भ्यालुलाई हामी बुक भ्यालु भन्छौँ कति आउँछ 377 मा बुक भ्यालु निकालेको बुझ्नु भयो कि भएन 377 बाट यहाँसम्मको बुक भ्यालु भने यहाँ त यति हो कि हैन अब यहाँबाट घटाउनु पनि पर्यो नि त 2,51,000 होइन 1 लाख चाहिँ बुक भ्यालु तपाईले पहिले 2,51,000 हुन्छ बुक भ्यालु कोही कन्फ्युजन हुन्छ भने सुरुबाट गर्दा पनि हुन्छ सुरुबाट किन गर्ने हामीले डेप्रिसिएसन त घटाउँदै आछौँ नि त डाइरेक्ट 77 त्यही भएर मैले माथि सुरुबाट गरिन के त्यहाँबाट कटाको घटाइदिएँ यसरी -126 कति आयो यसको आउँछ 2,51,000 आएन 2,51,126 ले 2,51 बुक भ्यालु भएकोलाई सेल चाहिँ कतिमा गर्यो त 3.25 मा बेच्यो 2,51,000 सोल्ड भ्यालुलाई नि मेसिन 3.25 भनेपछि के भयो नाफा भयो यसलाई 74,000 रुपैयाँ गेन भयो गेन अन सेल कति भयो गेन अन सेल घटाएर राख्नुस् 74,000 भयो 74,000 यो बुक भ्यालु कसैले कन्फ्युज भएपछि नि यस कतिमा किनेको छ हेर्नुस् त 10,07,000 10,07,000 मा तपाईले 4 वर्षको अन्तिममा बेच्नु भएको छ भने चाहिँ यहाँदेखिको डेप्रिसिएसन कटा सबै डेप्रिसिएसन घटाउनु पर्यो बाँकी रहेको डेप्रिसिएसन घटाएको यो 2,52 2,10 1,61 1,26 घटाएको अनि त्यो बाँकी रहेको बुक भ्यालु भयो यति बुक भ्यालु भएकोलाई यतिमा बेच्यो भने चाहिँ गेन भयो अब गेन भएपछि हामीले कुन साइडमा राख्छौँ डेबिट साइडमा प्रॉफिट तु के भन्छौ पीएल अकाउन्ट भन्छौ पीएल अकाउन्ट गेन अन सेल ब्रैकेट भित्र लेखिदिन्छौ गेन अन सेल कति गेन अन सेल भएको छ 74,000 मैले यसलाई एउटैमा गराएँ एउटैमा त छ यो अलि सानो बनाउँछु 74,000 ल 8 रुपैयाँ ठिक छ त्यो केही हुँदैन त्यो काटिन्छ नि तपाईको लामो भएर 74,000 किनेको पनि छ हेर्नुस् त त्यही डेटमा 11,50,000 किनेको पनि छ है किनेको छ भने किनेको पनि राख्नुस् यहाँ टु बैंक 11,50,000 बाई अफ न्यू मेसिन बाई न्यू मेसिन भने के भने सेम भने बाई त्यही हो न्यू मेसिन बाई मा टु बैंक मा लेख्यो भने हुन्छ मैले बुझ्नको लागि भनेर लेखे ल कतिमा 11,50,000 11,50 ल यति बनाउनु भने हामीले अब जान्ने भएर हामीले धेरै अर्को बनाउनु पर्दैन डेप्रिसिएसन काट्नु पर्दैन लास्टमा किन चाहिँ डेप्रिसिएसन काट्नु पर्छ भन्नुस् त पर्दैन एक दिनको के डेप्रिसिएसन कति आउँछ टोटल भ्यालु यसको पहिला डेबिट जोड्नुस् त्यसपछि यसको टोटल आउँछ 16,01,000 11 3 14 15 16,11,000 1,000 16,01,000 16 लाख हुन्छ नि माथि 3 लाख छ नि 16,01,000 16,01,000 पुग्दैन होला नि क्रेडिटमा त्यसलाई बिडी गराइदिँदा भइहाल्यो नि अब क्रेडिटमा पुग्दैन डेट सेम राख्नुस्
त्यो 11,50,000 त पुग्दैन नि अहिले अगाडिको तर त बेसी इक्वल हाल्यो हुन्छ। अहिले यहाँ ब्यालेन्स बिटिसिडी गर्नु पर्थेन, गर्नु पर्थ्यो, गर्न नकिनेको भए पर्दैन थियो है पर्थ्यो नि, नकिनेको भए पर्थ्यो र नकिनेको भए बराबर आउँथ्यो त किनभने प्रॉफिट यता आएको थियो अनि हाम्रो त्यो त मेसिनको प्रॉफिट आइहाल्थ्यो बाई ब्यालेन्स सिडी चाहिँ 11,50,000 हुन्छ नयाँको मात्र पुरानोलाई त बेचिसक्यो नि, अब पुरानोको त हुँदैन यहाँ। त्यही त नकिनेको भए यो गर्नै पर्दैन थियो 11 50,000 तपाईँले यसलाई के गरिदिन सक्नुहुन्छ, बिडी पनि ब्यालेन्स गरिदिएर एक, छोडिदिनु 2067 टु ब्यालेन्स कति बेला त वाक्क लागिसक्यो होला यो के गरे यति सोधेको हामीले यो त सोध्दैन पनि, मैले चाहिँ बुझेँ 10 मार्क्समा चाहिँ सोध्दैन यति यस्तो टाइपको क्वेसन है, ढुक्क हुनु होला। यो अगाडिको मेथड भन्दा यो मेथड सजिलो छ नि डिप्रिसिएसन निकाल्यो खुइ हाल्दियो रहेछ। टेन्सनै छैन मैले एउटा अलि सानो बनाउनु ल मिनिमाइज दुईचोटि गरौँ न यो त बुझिँदैन रहेछ सर आज क्लास सिद्ध्या हो है अब सिद्धिसक्यो नि, टाइम सकिसक्यो। अलि सर सानो बनाएर हिजोको त मैले 1 घन्टा नि होला नि यसलाई हैन भिडियो लामो भिडियो त लास्ट द्या हुँदो रहेछ हेर्न यो डेप्रिसिएसन चाहिँ ननिकाल्नु होला है, यो डेप्रिसिएसन ननिकाल्दा भने चाहिँ यहाँ कामै छैन यसको। ल यो गर्नुहोस्, फटाफट लिनुहोस् त। सर एउटा गरेर माथिबाटै माथिको त अघि लिनु भएन, भिडियो राख्नु भयो कि भएन यो खिच्नै दिनु हिजोको छैन के राखे, आज राखिदिन्छु। 25 को देखाइदिनु न। सर हिजोको भिडियो नबिर्सी राख्दिनु है सर सुरुबाट कहाँ पो छ यहीबाट होला 75 को भन्नुभयो, 75 यो 75 को तपाईँ भाइबरमा अपडेट हुनु न सर तपाईँलाई त्यो नआएको त्यहाँ सोद्धा हुन्थ्यो नि एन्सर अनि गरेर पठाइदिनु क्या बुझिहाल्छ यसमा गरेर त सम्भव हुँदैन हो, कहाँ सकिन्छ गरेर। अब एन्सर दिन सकिन्छ भाइबरमा, भाइबरमा हुन्छु त म, तपाईँले त्यही त होइन कहीँ आएर भने तपाईँलाई यो इयरको यहाँ बुझिएन सर भन्दा तपाईँले भनिदिनु भयो भने त्यो लेखेर भन्थ्यो भने अनि सल्भ हुन्छ नि त क्लासको टाइम कन्ज्युम हुँदैन थियो ल ल ठिक छ सर यो भयो तल मेसेज आज ओल्ड उहाँहरूको अब क्लास भइरहेको छैन नयाँको, अब पछि लिनु। यो सोध्दैन कहिले काहीँ, अब सोधिहाल्यो नि यसरी गर्नु होला। युनिट अफ एक्टिभिटी अथवा मेसिन आवर मेथड भनेर मैले पढाइसकेको छु है, कहाँ क्वेसन होला खोजेर बनाउनु होला, यस्तै हो। मैले चाहिँ खोज्ने काम गरिनँ, तपाईँले खोज्नु होला। भोलि कुनको पर्ने छ डेप्रिसिएसनकै बाँकी छ अझ एउटा, भोलि हामी भोलिको क्लासमा यसलाई भ्याउँछ। इन्सुरेन्स पोलिसी मेथड भन्ने छ क्या, कहिले काहीँ सोधिदिन्छ त्यो पनि। अनि त्यो एन्युटी मेथड भन्ने त गर्नु भयो ल यो लिनुहोस्। यो त भइसक्यो ल लास्टको यो लिनुहोस्, यसलाई अलि सानो बनाउँछु है। ऐसे अलि के भएको छ यहाँनिर, मैले इन्ड गरेँ है क्लास।